नमस्कार भाइ बहिनीहरू। आज नेपाली कक्षामा यहाँहरूलाई स्वागत छ। हामीले यसअगाडि पढेका केही विषयहरू जस्तै तपाईले कविता पढ्नुभयो। कविता पछाडि हामी अब अर्को विधा पढ्दैछौँ, कथा। भाइ बहिनीहरू, कथा भन्ने बित्तिकै दन्ते कथा अथवा आहान अथवा किस्सा अथवा तपाईले जस्तै कहावत यस्तो सुन्नुभएको छ। कथा घरमा बाबुबाजेहरूले कथा भन्ने गरेको, अनि त्यसपछि अरूले पनि जस्तै रामायणका कथाहरू सुन्नुभएको छ, त्यसै स्वस्तानीका कथाहरू सुन्नुभएको छ। त्यसै हामी आज कथा पढ्दैछौँ। कथा के हो त? कथा कथ धातुमा आ प्रत्यय लागेर कथा बनेको छ। कथा मैले अघि नै भने एक किसिमको किस्सा हो, एउटा कहानी हो अथवा एउटा भनाइ हो। त्यसैले यसलाई हामी कथा, यहाँ चाहिँ धनको घमण्ड भन्ने जुन शीर्षक दिएको छ यो हाम्रो कक्षामा, त्यसैले यसको धनको घमण्डभित्र के कस्ता विषयवस्तुहरू दिएको रहेछ, त्यहाँ कसरी संवाद हुन्छन्, हामी कथा पढ्छौँ है त। भाइ बहिनीहरू तयार कथा सुन्नका लागि? हो, कथा सुन्दाखेरि अत्यन्त जीवन्त तरिकाले एकादेशमा भने जसरी पनि कथा भन्न सक्छौँ हामी। त्यसैले कथालाई कसरी यहाँ प्रस्तुत गरिएको छ भाइ बहिनीहरू, हामी अब स्लाइडमा कथा हेरौँ। जस्तै म कथा वाचन गरेर सुनाउँछु भाइ बहिनीहरूलाई। जस्तै धनको घमण्ड। देवताहरूमा कुबेर सबैभन्दा धनी थिए। कहिलेकाहीँ देवताहरू सम्पत्तिको खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गर्थे। बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, तैपनि सबै चुप थिए। गणेश चाहिँ कसरी कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। भाइ बहिनीहरू, यो कथा पढ्दाखेरि मैले वाचन गर्दा भाइ बहिनीहरूले किताब पनि हेर्न सक्नुहुन्छ, अनि यसपछि ध्यानपूर्वक सुन्नु पनि पर्छ। एक दिन कुबेरले ठुलो भोजको आयोजना गरे। जस्तै तपाईले एक दिन कुबेरले ठुलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाँटबाँट देखेर दङ्ग परे। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न प्रकारका खानेकुरा खुवाउन थालियो। गणेश आफ्ना अगाडि भएका सबै खानेकुरा खान थाले। मान्छेहरूले पनि दौडादौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेश एकै गाँसमा सिध्याइदिन्थे। भाइ बहिनीहरू, तपाईँले देख्नुभएको छ नि, गणेश चाहिँ एकातिर भुँडी ठुलो छ, तर हामी यहाँ गणेशले भुँडी ठुलो भनेर होइन, कुबेरले जुन घमण्ड देखाएका थिए त्यसलाई तोड्नका लागि गणेशले यहाँ एकै गाँसमा जति खानेकुरा पनि खाँदा पनि यहाँ चाहिँ नपुगेको भन्दै उनले थप्दै खाएका छन्। गणेशलाई खानेकुरा थप्दा थप्दा पकाएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशको पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुरा तयार पारिँदै थियो। यता गणेश अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। यसपछि गणेशले यसरी माग्दै त्यहाँ खानेकुरा अझ ल्याऊ भनेर जुन माग्दै गएको अवस्था छ भाइ बहिनीहरू, त्यसपछि कथा अगाडि कसरी बढ्छ हेरौँ त। खानेकुरा ल्याउन ढिलो भयो भने गणेश आफै भान्सामा पुगे। उनी पकाउँदैका खानेकुरा झिकेर खान थाले। भान्साको सबै खानेकुरा पनि सिद्धियो। गणेश मलाई अझै खानेकुरा चाहियो भन्दै कुर्लन थाले। कुबेरले गणेशसँग बिन्ती गर्दै भने, अब त नपकाएको दाल चामल र तरकारी मात्र छ, एकछिन पर्खनुहोस्। उनले बिन्ती चढाएका छन् यहाँ कुबेरले। कसलाई? हो भाइ बहिनीहरू, गणेशलाई। गणेश झन् गर्जेर खोइ कहाँ राखेको छ, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर लागे। खानेकुरा राख्ने ठाउँ भण्डार, भाइ बहिनीहरूलाई थाहा छ। भण्डारमा भएका सबै अन्नपात उनले काँचै खाए। हेर्नुहोस् त, भण्डारमा जति पनि अन्नपातहरू थियो सबै खाइदियो। एकैछिनमा गणेशले भण्डार रित्तो पारे। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। अब उनी डराउँदै उनले त्यसो गरेका छन्। भाइ बहिनीहरू, हामीले यसरी कथा वाचन गर्छौँ। भाइ बहिनीहरू, तपाईँलाई मैले एकछिन वाचन गर्न दिएँ, मौन वाचन गर्नुहोस् त। जस्तै त्यो एउटा एक अनुच्छेदी हो, मौन वाचन गर्नुहोस् त। जस्तै म देखाउँदै जान्छु, तपाईँले वाचन गर्दै जानुहोस्। हो भाइ बहिनीहरू, तपाईँले वाचन गर्दा कुनै नयाँ शब्द आएका छन् कि? एकपटक मैले पनि वाचन गरिदिएँ, यसमा गर्ने भएँ। जस्तै हेर्नुहोस् त, यो सुनेपछि गणेश झन् रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। अब हेर्नुहोस् त, कुबेरलाई नै खान्छु भनेर गणेश आइलागे। अब यसपछि गणेशको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि भाग्दै गए भने गणेश पछि लखेड्दै गए।
धेरै बेरको दौडपछि कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगे। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर तिमी किन यसरी आत्तिएका छौ, के भयो? यहाँ आत्तिएको देखिसकेपछि कुबेरले हात जोड्दै भने, प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ। शङ्करले गणेशलाई पनि सोधे, अब हेर्नुहोस् त्यसरी धनको घमण्ड गरेँ भनेर यसरी मैले बित्थामा भनेको बिना सितैमा अर्थात् व्यर्थैमा मैले घमण्ड गरेँ भनेर उनले बिन्ती चढाइसकेपछि अब शङ्करले गणेशलाई भनेका छन् त्यहाँ, गणेश कुबेरलाई किन लखेटेको? गणेशले भने, कुबेरले मलाई निम्तो दिएर पेटभरि खाना दिएनन्, यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ। पेटभरि खाना पाइएन भन्दा कुबेर जस्तो धनीलाई लखेट्नुहुन्छ त? धनीको त मान पो गर्नुपर्छ त। कुबेरलाई नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। यसरी शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो। कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट फर्के। हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँलाई कथा मैले सरसर्ती पढेर सुनाएँ। कथा यो वाचन हो। कथा वाचन गर्दा तपाईँले त्यहाँ पात्रले बोलेको अथवा गणेशले बोलेको कुरा, कुबेरले बोलेको कुरा, जस्तै यहाँ कुबेरलाई शङ्करले भनेको कुरा हेर्नुहोस् त, यहाँ म देखाउँदैछु। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर तिमी किन यसरी आत्तिएका छौ, के भयो? यसरी तपाईँले जीवन्त रूपमा जसरी सोध्ने हो त्यसरी वाचन गर्नुभयो भने कथा प्रष्ट बुझिन्छ पनि। अनि यहाँ चिन्हहरूको प्रयोग पनि तपाईँले थाहा पाउनुपर्छ, कसरी कस्ता शब्दहरू प्रयोग भएका छन् पनि थाहा पाउनुपर्छ। र कथाबाट पनि थाहा पाउनुभयो तपाईँले, यहाँ कुबेरले घमण्ड गरे, पछि म घमण्ड नगर्ने भन्ने प्रतिज्ञा गरी त्यहाँबाट फर्किए। भाइ बहिनीहरू, तपाईँले मौन पठन पनि गर्नुभयो, मैले वाचन गरेर पनि सुनाएँ कथाभित्र के छ भनेर। यसरी कुबेरको जुन घमण्ड थियो त्यो घमण्ड के को थियो हो भाइ बहिनीहरू? कुबेरको घमण्ड भनेको धनको थियो। उनी सबैलाई धन दिन्थे, देउताहरूमा त उनी ज्यादै धनी थिए, अनि त्यसरी सबैभन्दा धनी नै उनी थिए। अनि सबैभन्दा धनी भएको हुँदा देउताहरू त्यहाँ धन चाहियो भने उनी कुबेर कहाँ जान्थे अनि कुबेरले धन दिन्थे। तर यसो गर्दा गर्दै उनमा चाहिँ यति धेरै घमण्ड बढ्दै गयो कि म जसलाई जति पनि दिन सक्छु भन्ने उनमा घमण्ड बढ्दै गयो। तर त्यो घमण्ड तोड्नका लागि, घमण्ड भने के भन्नुहोस् त भाइ बहिनीहरू? तपाईँले सोच्नुहोस्, अनुमान गर्नुहोस्। हो, घमण्ड भनेको तुजुक, सेखी अथवा अहङ्कार भन्छ नि, होइन? जस्तै त धेरै तुजुक नदेखाए भन्छ नि गाली गर्दा, अथवा घमण्ड नदेखाए भन्छ नि। धनको मात्रै घमण्ड हुँदैन, अरू कुराको पनि घमण्ड हुनसक्छ, होइन? जस्तै कसैको विद्या घमण्ड हुनसक्छ, कसैलाई म राम्रो छु भन्ने घमण्ड हुनसक्छ। हो त्यस्तै यहाँ चाहिँ कुबेरलाई धनको घमण्ड थियो। त्यो घमण्ड तोड्नका लागि, किनभने जसले घमण्ड गर्छ आफूमा म सबैभन्दा यस्तो र उस्तो भनेर घमण्ड गर्छ, उसको घमण्ड चाहिँ तोडिन्छ। अथवा त्यो घमण्ड गर्नु चाहिँ वास्तवमा आफैलाई विनाश निम्त्याउनु हो, आफैले दुःख पाउनु हो। किनभने अरू पनि अर्को कुरामा अरू राम्रा हुन सक्छन्। त्यसैले आफूले चाहिँ, जस्तै तपाईँले यस्तो कुरामा घमण्ड गर्न मिल्छ, जस्तै म नेपाली हुँ, मेरो देश नेपाल हो भन्ने, म देशलाई माया गर्छु भनेर, त्यस्तो म माया गर्ने नेपाली हुँ भन्ने चाहिँ तपाईँले घमण्ड गर्न सक्नुहुन्छ, होइन? यस्तो खालकोमा चाहिँ घमण्ड गर्न मिल्यो। तर धनको, सम्पत्तिको, जग्गा जमिनको वा राम्रो वा राम्री म जस्तो कोही छैन भनेर यसरी बित्थामा चाहिँ घमण्ड गर्नु हुँदैन। यहाँ कुबेरले त्यसरी घमण्ड गरे र अनि गणेशले त्यो कुरा तोडिदिए। गणेश आफ्ना अगाडि भएका सबै कुरा खान थाले। हेर्नुहोस् त, त्यो खाएको चित्र चाहिँ यहाँ छ। तपाईँले यो चित्रले स्मरण गराउँछ, यति धेरै खाँदाखेरि पनि उनलाई पुगेको छैन, उनले अरू चाहिँ अझ चाहियो भनेर उनले मागिरहेका छन्। कुबेर अघि भाग्दै गए भने गणेश पछि लखेड्दै गए। यो भाग्दै गएको तपाईँका पुस्तकमा पनि अथवा किताबमा यो चित्र दिएको छ। यो चित्रले तपाईँलाई प्रस्ट्याउँछ कि अब चित्रबाट तपाईँले वर्णन पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। मौखिक प्रश्नहरू सोध्दा यो चित्रले के देखाउँछ हेर्नुहोस् त। जस्तै त्यहाँ गणेश पछि लखेटिरहेका छन्, अनि त्यसपछि कुबेर अगाडि दौडिरहेका छन्, उनी अत्तालिएको देखिन्छ। अथवा यहाँ चाहिँ अघि भाग्दै गए, गणेश पछि लखेड्दै गए भेट्टाउँछ भनेर। अब यसपछि अर्को, प्रभु मैले बिराएँ, हेर्नुहोस् त, गल्ती गरेँ, भुल गरेँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा भनेको सित्तैमा अथवा बिना सित्ती, अकारण अथवा कारण बिना नै, होइन, धनको घमण्ड गरेँ भनेर यसरी। यो कसले भनेको हो? प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ। कसले गरेको हो? यो पात्र कुबेर। भाइ बहिनीहरूले जुन अनुमान गर्नुभएको छ एकदम सही मिल्दैछ। कथा हामीले त्यसरी पढ्यौँ। अब हामी भाइ बहिनीहरू यसमा कथाको बोध गरिसकेपछि हामी यसका लागि उच्चारणको अभ्यासका लागि जान्छौँ। जस्तै मैले तपाईँलाई यहाँ केही शब्दहरू राखिदिएँ, तपाईँहरू उच्चारण गर्नुहोस् त मनले। यो के होला? यो, यसपछि
यो र यो। अब तपाईँले उच्चारण गरेको तरिकालाई मैले यहाँ देखाएँ। जस्तै उच्चारण यो शब्द के रहेछ? घमण्ड। मैले उच्चारण गर्ने तरिका मात्रै भने, तपाईँले बोल्दा उच्चारण गर्नु भनेको यहाँ हामीले मौखिक रूपमा अथवा मुखले बोल्ने घमण्ड, अब बोल्दा घमण्ड भन्छौँ। अर्को शब्द छ हो, यसलाई के भन्ने? यो के अक्षर हो? यो रि, यो सी। लेख्दा यस्तो लेख्नुपर्छ यहाँ, अनि पढ्दा चाहिँ ऋषि। हामी भन्दा ऋषि भन्छौँ, तर रि यसरी यो अआईको रि लेख्छौँ हामी, ऋषि। अब यसपछि अर्को के छ? भुँडी, भुँडी हामी भुँडी भन्छौँ। यसपछि घाँस, घाँस होइन, घाँस पनि भनिन्छ। जस्तै क्रियापदहरूमा भए यहाँ चाहिँ घाँस बाँस, घाँसको एक घाँस खायो, दुई घाँस खाँदा घाँस भनेर भन्छौँ है। यसपछि यो के हो? उच्चारण गर्नुहोस् त। हो, तपाईँले गरेको उच्चारण मिल्यो कि मिलेन? हेर्नुहोस् त, तरकारी, तरकारी। यसपछि अर्को भण्डार, भण्डार, भण्डार। अब तपाईँले उच्चारण जानिसकेपछि यस्ता केही नयाँ शब्दहरू तपाईँसँग हुन सक्छन्। अरू किताबमा यहाँ दिएका अथवा किताबमा हेर्नुहोस्, अनि त्यो पाठमा चाहिँ भित्र यो धनको घमण्ड पाठभित्र रहेका अरू नयाँ शब्दहरू तपाईँले उच्चारण गर्न, नयाँ शब्दहरू त्यस्तो देखेका रेखाङ्कन गर्नुहोस्, धर्का तान्नुहोस्, अनि ती शब्दहरू उच्चारण गर्नुहोस्। उच्चारण गरेर अनि यसपछि मिल्यो कि मिलेन तपाईँले सोध्न सक्नुहुन्छ। जस्तै यहाँ अब केही त्यस्ता नियमित रूपमा अभ्यास गर्नुभयो भने ती सहज पनि हुन्छ। भाइ बहिनीहरू, यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेर तपाईँलाई मैले केही शब्दहरू राखिदिएँ। हेर्नुहोस् त, जस्तै त्यहाँ केही शब्दहरू छन्। ल, यो शब्द के हुनसक्छ? यतापट्टि शब्दहरू दिएका छन्। यो शब्दसँग मिल्ने अर्थहरू पहिचान गर्नुहोस् त। पहिचान गर्ने भनेको कुन मिल्छ त? आयोजनासँग यहाँ कुन शब्द मिल्छ? त्यसै ठाँटबाँटसँग कुन मिल्छ? सम्मान, भण्डार, हंस, घमण्ड, प्रतिज्ञा, यस्ता शब्दहरू दिएका छन् भाइ बहिनीहरू। यतापट्टि अर्थ दिएका छन्। यो दायाँपट्टिको भाग हो। यहाँबाट तपाईँले छानेर आयोजनासँग मिल्ने, यता सिधा मिल्ने गरी यहाँ तपाईँले शब्द छान्नु पर्यो, अर्थ जान्नु पर्यो। के होला त अर्थ? तपाईँले अनुमान गरिसक्नु भएको छ। अब मिल्यो कि मिलेन? जस्तै हेर्नुहोस् त, आयोजना भनेको के रहेछ? बन्दोबस्त, प्रबन्ध। तपाईँले सोचेको, अनुमान गरेको मिल्यो त? पक्कै पनि मिल्यो होला भाइ बहिनीहरू। जसको मिलेको छैन अब तपाईँले जानिहाल्नु भयो। अब यसपछि अर्को ठाँटबाँट, सान, सम्मान, आदर। सम्मान गर्नु भनेको आदर गर्नु। भण्डार, अन्न आदि जम्मा गरी राख्ने ठाउँ। अन्नहरू, घरमा अन्नहरू राखिन्छ। अन्नपात भनेको जस्तै धान चामलहरू आदि यस्तो राखिन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ भण्डार गरेर राखेको, सामानहरू राख्ने ठाउँहरू पनि हुन्छ। अब यसपछि अर्को हामी हंस, चेतना, प्राण, घमण्ड, तुजुक, सेखी। अघि हाम्रो यो शीर्षकै घमण्ड छ नि त, धनको घमण्ड, धनको तुजुक गर्नु, धनको सेखी रहेछ। अब यसपछि प्रतिज्ञा, प्रतिज्ञा भनेको बाचा या वाचा है, बाचा, अनि त्यसपछि कबुल अनि अठोट। अब हामीले त्यस्ता शब्दहरूको बोध गरिसकेपछि केही शब्दहरू छन् वाक्यमा प्रयोग गरौँ है त भाइ बहिनीहरू। जस्तै शब्द खाँचो, उच्चारण हामी खाँचो भन्छौँ, त्यसको अर्थ हो आवश्यकता। खाँचो पर्नु भनेको आवश्यकता पर्नु। जस्तै वाक्य हेर्नुहोस् त, तपाईँले सोचिसक्नु भएको त्यो वाक्य यहाँ कस्तो छ? जस्तै पढाइ हुन थालेकाले हामीलाई नेपाली किताबको खाँचो छ। अहिले त नेपाली किताब तपाईँले अब यसरी अनलाइनबाट पनि लिन सक्नुहुन्छ, डाउनलोड गरेर होइन। अनि यस्तै गरी तपाईँले अन्य किताबै पनि पाउन सक्नुहुन्छ। अब यसपछि किताबको खाँचो अथवा आवश्यकता पुरा गर्ने कुरा भयो। अब यसपछि अर्को शब्द हेर्नुहोस् त, मौका। उच्चारणमा मौका, मऊ पनि भन्छ हामी, बोल्दाखेरि चाहिँ मौका भन्छौँ हामी, मौका यसरी बोल्ने। अब यसपछि अर्थ अवसर, मौका भनेको अवसर। यसपछि यसको वाक्य, मौका पाएको बेला ज्ञान आर्जन गर्नै पर्छ। हामीले ज्ञान आर्जन गर्नलाई कहिले पछि ज्ञान आर्जन गर्नु भनेको ज्ञान प्राप्त गर्नु, अथवा हामीले बुद्धि अथवा हाम्रा चाहिँ योग्यता, हामीले योग्यता चाहिँ सकेसम्म सिप क्षमता चाहिँ जसरी हुन्छ जान्नुपर्छ, सिक्नुपर्छ, लिनुपर्छ। निम्तो, उच्चारण निम्तो, अर्थ निमन्त्रणा, निमन्त्रणा। वाक्य, गाउँमा कसैको घरमा विवाह रहेछ भने हामीलाई निम्तो आउँछ। भाइ बहिनीहरूले निम्तोको वाक्य बनाउने हो हामीले होइन। वाक्य बनाउँदा तपाईँलाई अब वाक्य मात्रै बनाऊ भन्यो भने चाहिँ तपाईँले निम्तो गरेर वाक्य लेख्ने। अनि यस गाउँमा कसैको घरमा विवाह रहेछ भने हामीलाई निम्तो आउँछ। अब यो लेख्ने कुरा मात्रै होइन भाइ बहिनीहरू, तपाईँले यस्ता शब्दहरू सुन्ने बित्तिकै यसलाई प्रयोग गर्ने अभ्यास गर्नुपर्छ। यसो गर्दा हामी अझ बढी नेपाली भाषा बोल्न, सिक्न, प्रयोग गर्न जान्छौँ होइन त। प्रतिज्ञा, उच्चारण प्रतिज्ञा, अर्थ बाचा। वाक्य,
हामीले देशका लागि केही न केही राम्रो काम गर्ने प्रतिज्ञा गरेका छौँ। यहाँ प्रतिज्ञा शब्दको प्रयोग भयो। काम गर्ने वाचा गरेका छौँ, त्यो भनेको कसम खाएका छौँ भने हो, होइन? जस्तै हामीले बाबुआमालाई हामी राम्रो गर्छौँ भनेर वाचा गरेका हुन्छौँ, होइन? त्यस्तै गुरुलाई पनि म गृह कार्य गर्छु वा मैले जानेका कुरा यहाँ कक्षामा आएर साथीहरूलाई सुनाउँछु, अथवा यहीँ घरमा पनि आमा बुवाहरूसँग जो हुनुहुन्छ घरमा, दाइ दिदी आमा बुवा जो जसको कसैको को हुनुहुन्छ कसै हो उहाँहरूसँग आफ्ना कुराहरू जानेका कुरा र त्यो चाहिँ सुख दुःखका कुरा गर्छु भन्ने प्रतिज्ञा गर्न सकिन्छ, वाचा गर्न सकिन्छ। अब यसपछि भाइ बहिनीहरू हामी बोधका लागि केही प्रश्नहरू तपाईँलाई म राख्दैछु। तपाईँहरूले जुन कथा भर्खरै सुन्नुभयो त्यो कथामा के दिएको छ र त्यसका कुरामा आधारित भएर यहाँ प्रश्न निर्माण भएको छ। देवतामा सबैभन्दा धनी को थिए? अनुमान गर्नुहोस्। हो, गणेश के को खोजीमा थिए? कुबेरले गणेशलाई भण्डारमा किन लगे? तपाईँ कथा सम्झिँदै हुनुहुन्छ अहिले, होइन? गणेशले किन कुबेरलाई खान खोजे? यति धेरै प्रश्नहरू हेर्नुहोस् त। गणेशले शङ्करसँग के भने? किनभने कथामा धेरै कुरा छ नि त। अब यति जानिसकेपछि तपाईँलाई मैले नमुना उत्तर एउटा कसरी लेख्ने होला, कसरी उत्तर दिने होला भनेर यहाँ नमुना प्रस्तुत गर्दैछु। जस्तै देवतामा सबैभन्दा धनी को थिए? यो छोटो प्रश्नको एक वाक्यमा तपाईँले उत्तर दिन सक्नुहुन्छ। छोटो, जस्तै तपाईँको नाम के हो भन्यो भने यो नाम हो भन्नुहुन्छ नि, त्यस्तै यो छोटो उत्तर देवतामा सबैभन्दा धनी कुबेर थिए। को थिए भनेर प्रश्न आएपछि कुबेर थिए भनेर यसरी तपाईँले उत्तर दिनुभयो। यो सही उत्तर भयो भाइ बहिनीहरू। गणेश के को खोजीमा थिए? हो, गणेश कुबेरको घमण्ड तोड्नका लागि मौकाको खोजीमा थिए। अब तपाईँले मौकाको खोजी मात्रै भन्नुभयो भने पनि के हुन्छ, यसमा अलिकति के का लागि त मौकाको खोजी भन्दा अलिक अपूर्ण उत्तर हुनसक्छ। त्यसैले उत्तरले प्रश्नले चाहिँ के खोजेको छ, तपाईँको उत्तरले के उत्तर दियो अथवा के जवाफ दियो अथवा प्रश्नले मागेको कुरा पुरा भयो कि भएन, पहिला प्रश्न ध्यानपूर्वक सुन्नु पर्यो, होइन त भाइ बहिनीहरू? जस्तै गणेश के को खोजीमा थिए भन्दा गणेश कुबेरको घमण्ड तोड्नका लागि मौकाको खोजीमा थिए भन्ने तपाईँहरूले भन्नुभयो। अब यसपछि हामी भाइ बहिनीहरू तपाईँलाई एउटा नमुना प्रश्न अर्को अलिकति लामो उत्तर दिने, त्यसलाई हामी भन्न त छोटो उत्तर भन्छौँ, तर छोटो उत्तर भने एक दुई वाक्यमा दुई तिन वाक्यमा हामी दिन सक्छौँ। जस्तै प्रश्न छ, कुबेरलाई कुन कुराको घमण्ड थियो? यो तपाईँलाई कुबेरलाई कुन कुराको थियो भन्दा धनको मात्रै भनेर अलिकति उत्तर अपुरो हुनसक्छ। यसले चाहिँ अलि लामो उत्तर खोजेको छ। कुबेरलाई धनको घमण्ड थियो, उनी देवताहरूमा सबैभन्दा धनी थिए, देवताहरूलाई सम्पत्तिको खाँचो पर्दा उनी नै दिन्थे, उनी नै त्यो सम्पत्ति उनलाई जति चाहियो जो माग्न आयो नि दिन्थे नि त, होइन? त्यसैले कुबेरमा आफू धनी भएकाले खाँचो परेको कुरा अरूलाई जति पनि दिन सक्छु भन्ने घमण्ड थियो। हो, उनलाई यो के कुराको घमण्ड थियो भने जोसुकै धन जति धन माग्न आउन न, म त सबैभन्दा धनी छु, त्यसैले म दिन सक्छु भन्ने घमण्ड थियो यिनी। यसो यो प्रश्नले मागेको कुरा यही हो भाइ बहिनीहरू। यसरी हामी प्रश्नमाबाट बाहिर नगइकन यसरी उत्तर दिनुपर्छ भाइ बहिनीहरू। अब यसपछि हामी प्रश्नको उत्तर तपाईँले जानिसकेपछि हिज्जे लेखनका लागि म तपाईँलाई केही प्रश्न शब्दहरू दिन्छु, ती शब्द चाहिँ तपाईँले लेख्ने है त भाइ बहिनीहरू। तपाईँहरू तयार हुनुहुन्छ? कापी कलम लिएर तयार हुनुहोस्, अथवा कसैसँग कापी कलम छैन भने तपाईँले मनमनले यो चाहिँ वर्ण ह्रस्व दीर्घ यो हुन्छ भनेर सम्झिनु भए पनि पर्यो। तर अब त्यो सब हुनेसम्म चाहिँ तपाईँले कापी कलम लिएर बस्नुहोस्। म शब्द भन्छु है त भाइ बहिनीहरू। जस्तै पहिलो शब्द तपाईँलाई दौडा दौड दिएँ मैले, दौडा दौड लेख्नुहोस् त। यसपछि रित्तो, रित्तो। यसपछि दुर्वासा, दुर्वासा। यसपछि कुर्लन, लेख्दै हुनुहुन्छ कुर्लन। मैले फेरि भने कुर्लन। हजुर, कहिले काहीँ, अर्को शब्द छ कहिले काहीँ, कहिले काहीँ, कहिले काहीँ। हो, सिद्ध्याउन, सिद्ध्याउन, सिद्ध्याउन। अब अन्तिम शब्द भने भाइ बहिनीहरू त्यो शब्द छ शङ्कर, शङ्कर भयो। हो, ल अब तपाईँले लेखेको शब्द चाहिँ मिल्यो कि मिलेन त? म यहाँ शब्द तपाईँले लेखेको शब्द मिलेको छ कि छैन अब तुलना गरेर हेर्नुहोस्, अनि कहाँ के बिग्रियो तपाईँले पत्ता लगाउने है त, थाहा पाउने। जस्तै हेर्नुहोस् त, दौडा दौड, त्यो शब्द हेर्नु होला, दौडा दौड। अब यसपछि अर्को शब्द छ रित्तो,
रित्तो, रित्तो शब्द। यसपछि तपाईँलाई शब्द अर्को मैले भनेको थिएँ दुर्वासा। भाइ बहिनीहरू मिल्दैछ शब्द? हो, नमिलेको कुन शब्द मिल्छ? दुर्वासा, माथि रेफ दिनुपर्छ, दुर्वासा। अर्को शब्द छ कुर्लन, कुर्लन हो, कुर्लन। यहाँ र चाहिँ यो र चाहिँ माथि आधा र भएको हुनाले यहाँ चाहिँ हामी माथि रेफ दिन्छौँ, यस्तोलाई रेफ भन्छ, कुर्लन। अब यसपछि मैले तपाईँलाई अर्को शब्द भनेको थिएँ कहिले काहीँ, कहिले काहीँ। हेर्नुहोस् त भाइ बहिनीहरू, कहिले काहीँ भयो, कहिले काहीँ। यसपछि अर्को शब्द तपाईँलाई मैले भनेको थिएँ सिद्ध्याउन, सिद्ध्याउन हो, तपाईँले सिद्ध्याउन। हेर्नुहोस् त, सिद्ध्याउन, सी छ अनि आधा ध छ अनि या उ न है। अब मैले अन्तिम शब्द तपाईँलाई भनेको थिएँ शङ्कर। हेर्नुहोस् त, शङ्कर। तपाईँलाई मैले शङ्कर शब्द भनेको थिएँ। शङ्कर, कसैले बोल्दाखेरि त कसैले शङ्कर पनि भनेको हुन्छ होइन, तर शङ्कर, शङ्कर। ल अब यसरी हेर्नुहोस् त, जस्तै यहाँ तपाईँले लेखेका शब्द दौडादौड, रित्तो, दुर्वासा, कुर्लन, कहिले काहीँ, सिद्ध्याउन, शङ्कर, जुन जताबाट भए पनि हुन्छ। यसो हेर्दा यहाँ चाहिँ मान्छेको चित्र जस्तो भएछ होइन, शङ्कर जस्तै भएछ। अब भाइ बहिनीहरूले यो शब्द शुद्ध पनि शुद्ध कसरी लेख्ने भन्ने पनि यसबाट थाहा पाउनुहुन्छ, शुद्धोच्चारण पनि तपाईँले यसबाट थाहा पाउनुहुन्छ। अनि यस्तै गरी अब यहाँ हिज्जे लेख्दाखेरि यो अक्षरहरू कता जस्तै औकार कसरी दिने, अथवा ह्रस्व इकार, दीर्घ इकार, चन्द्रबिन्दु दिनुपर्छ पर्दैन, हलन्त दिनुपर्छ, खुट्टा काट्नुपर्छ पर्दैन, यस्ता कुरा पनि सिक्नुभयो भाइ बहिनी। जस्तै दुर्वासा लेख्दा यहाँ स चाहिँ कुन स लेख्ने, यो दन्त्य स हो अथवा यसलाई पातलो स पनि भन्ने गरिन्छ। त्यसैले अब यो स लेख्नु पर्यो होइन। दुर्वासा भने के थाहा छ भाइ बहिनीहरूलाई? पक्कै पनि दुर्वासा भनेको रिसा, क्रोधी हुन्छ नि, क्रोध, एकदम रिसाउने त्यस्तो खालको ऋषि। अब यसपछि यहाँ चाहिँ कुर्लन भने, कुर्लनै भनेको बोल्ने, ठुलो डाको गरेर बोल्ने। ल भाइ बहिनीहरू, अब हामीले हिज्जे लेखन पछाडि अब हामी केही अलिकति ध्यान दिनुपर्ने कुरा, कथामा चाहिँ घटनाक्रम पनि मिलाउनुपर्छ भाइ बहिनी। कुन घटना कसरी, कुन चाहिँ पहिला घटना घट्यो त? कथामा त घटनाहरू हुन्छ, त्यहाँ कथावस्तु हुन्छ, अथवा त्यो एउटा पछि अर्को चाहिँ त्यहाँ काम भएको घटनाहरू घट्दै गएको हुन्छ। र के रहेछ त, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ, बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो, गणेशलाई खानेकुरा थप्दा थप्दै पकाएको सबै खानेकुरा सकिए, मैले बित्थामा धनको घमण्ड गरेँ, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्। यहाँ चाहिँ कुन चाहिँ पहिला भएको थियो, दोस्रो त्यसपछि कुन भएको थियो? हो भाइ बहिनीहरू, तपाईँहरूले अनुमान गर्नुभएको मिलिसकेको छ। र कोहीको बिग्रेको छ भने पनि तपाईँले त्यो कथा बुझिसकेपछि, जस्तै हेर्नुहोस् त, यसमा तुलना गरेर हेर्नुहोस् अनि मिलिहाल्छ। जस्तै बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो, गणेशलाई खानेकुरा थप्दा थप्दै पकाएका सबै खानेकुरा सकिए, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्, मैले बित्थामा धनको घमण्ड गरेँ, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। पहिला यो घटना घट्यो, यसपछि यो दोस्रो, अनि ग नम्बरको तेस्रो घटना घट्यो, त्यसपछि मैले बित्थामा धनको घमण्ड गरेँ, ङमा तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। तपाईँले यो कथा यति कथाबाट हामीले धनको घमण्ड सिङ्गो कथा बनाउन सक्छौँ। अब भाइ बहिनीहरूले पनि त यसै गरी कथाका घटनाहरू सम्झिने, कुनै एउटा घटना 4-5वटा घटनाहरू सम्झेर त्यसलाई कथा बनाउन सक्नुभयो नि त, कथा भन्न सक्नुभयो। भाइ बहिनी अथवा दाइलाई, दिदीलाई, साथीलाई, आमालाई, बुवा, कथा आफैले पनि रच्न सकिन्छ, आफै बनाउन सकिन्छ। यहाँ चाहिँ अब जस्तै गणेश, कुबेर, दुर्वासा अथवा देवताहरूको कुरा मिलाएर कथा भनिएको छ, तपाईँले आफै पात्रको कल्पना गरेर पनि कथा भन्न सक्नुहुन्छ होइन त भाइ बहिनीहरू? हो। अब यसपछि हामी यो घटनाक्रम मिलाउँदा चाहिँ यस्तो बनेको हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब यसपछि तपाईँलाई छोटो उत्तरका लागि केही प्रश्नहरू एकपटक सम्झिनुहोस् त। जस्तै के हुनसक्छ? कुबेरलाई कुन कुरा घमण्ड थियो? गणेश किन कुबेर कहाँ गएका हुन्? गणेशले कुबेर कहाँ गई के गरे? कुबेर भाग्नुको कारण के हो? कुबेरले के प्रतिज्ञा गरे? यस्ता तपाईँले प्रश्नहरूको उत्तर चाहिँ कथा बोध गरिसकेपछि भन्न सक्नुहुन्छ। जस्तै कुबेरले के प्रतिज्ञा गरे, वाचा गरे नि उनले होइन, म यसो गर्दिनँ, घमण्ड गर्दिनँ भनेर। अब भाइ बहिनीहरू, तपाईँले एउटा वाक्य परिवर्तन गर्नुहोस्। वाक्य भने थाहा छ, शब्दहरू मिलेर बनेको अर्थ दिने एउटा पूर्ण रूप चाहिँ वाक्य हुन्छ। त्यो वाक्यलाई परिवर्तन गर्नलाई, जस्तै उदाहरण हेर्नुहोस् त एकपल्ट, तपाईँलाई मैले वाक्य भनेको के भने, हामीले यस अगाडि धेरै वाक्यहरू पढिसकेका छौँ, कथा पनि धेरैवटा वाक्यहरू मिलेर कथा बनेको छ, तर हामीलाई चाहिँ यहाँ वाक्य बदल्न दिएको छ। जस्तै बदल्ने भनेको परिवर्तन गर्ने भाइ बहिनी। जस्तै तपाईँले यो वाक्य बदल्नुपर्छ नि त, यो बदल्नलाई जस्तै यहाँ त केही उदाहरण दिएको छ हेर्नुहोस् त।
कुबेरले मद्दत गरे। कहिले गरे? अस्ति नै गरे, पहिल्यै गरे, होइन? अब यहाँ चाहिँ तपाईँलाई उत्तर दिएको छ कुबेर मद्दत गर्छन् भनेपछि अहिले गर्छन् भन्ने बुझ्नु पर्यो, अथवा सधैँ गर्छन् भन्ने पनि बुझिन्छ। त्यसैले तपाईँले यस्तो खालको वाक्य दियो भने यस्तोमा परिवर्तन गर्ने। जस्तै मैले पढाएँ भन्यो भने अब म पढाउँछु होला, तपाईँले सुन्नुभयो भन्यो भने तपाईँ सुन्नुहुन्छ होला, होइन? यस्तै खालका तपाईँले उदाहरणअनुसार वाक्य परिवर्तन गर्न हामी सिकौँ है त भाइ बहिनीहरू। तपाईँहरू तयार हुनुहुन्छ? आफूलाई दिएका वाक्यहरूको आधारमा वाक्य जुन दिएको छ उदाहरण त्यस्तै गरी हामीले परिवर्तन गर्ने। वाक्य परिवर्तन गर्ने भनेको बदल्ने। यसको रूप जस्तै कुबेरले मद्दत गरेलाई कुबेर मद्दत गर्छन् भनेर लैजानु पर्यो। अब यसलाई अर्को त्यहाँ प्रश्न दिएको छ तपाईँलाई, हेर्नुहोस् त। जस्तै प्रश्न, कुबेरले भोजको आयोजना गरे, के होला त? कुबेरले भोजको आयोजना गरे। अघि मैले भनेको थिएँ मैले पढाएँ भन्दा म पढाउँछु हुन्छ भने कुबेरले भोजको आयोजना गरे भन्दा के हुन्छ त? तपाईँले अनुमान गर्नुभएको सही भयो, पक्कै पनि। ल हेर्नुहोस् त के रहेछ, कुबेर भोजको आयोजना गर्छन्। गणेशले सबै खानेकुरा सिद्ध्याए। ल अब यसलाई सिद्ध्याए, गरे, पढे भनेलाई के गर्ने, केमा परिवर्तन? अहिलेको समयसँग परिवर्तन गर्ने। जस्तै गणेशले सबै खानेकुरा सिद्ध्याए, त्यस बेला सिद्ध्याए। अब चाहिँ के गर्छन् त? अब अथवा आज के गर्छन्? हो, सिद्ध्याउँछन्। गणेश सबै खानेकुरा सिद्ध्याउँछन्। तपाईँले यहाँ सिद्ध्याएलाई सिद्ध्याउँछन् लगेपछि यता गणेश लिएको ले पनि हटेर गणेश मात्रै भएको छ। जस्तै कुबेरले आयोजना गरे भन्ने ठाउँमा भोजको आयोजना गरे भन्ने ठाउँमा कुबेर भोजको आयोजना गर्छन्। यता गणेशले सबै खानेकुरा सिद्ध्याएमा गणेश सबै खानेकुरा सिद्ध्याउँछन्। यसरी वाक्य परिवर्तन गर्न सक्छौँ भाइ बहिनीहरू। ल तपाईँले अब फेरि अनुमान गर्नुपर्ने भयो यो वाक्यलाई परिवर्तन गर्न। एकपटक मनले वाक्य परिवर्तन गर्नुहोस् त, अनि त्यसपछि म वाक्य देखाउँछु मिल्यो कि मिलेन। शङ्करले गणेशलाई भित्र पठाए, के होला? एकदम शङ्कर गणेशलाई भित्र पठाउँछन्। तपाईँले अनुमान गरेको सही हुनसक्छ, सही छ, पक्कै पनि सही भयो होला, किनभने पठाएकै पठाउँछन् हुन्छ। अब यसपछि अर्को फेरि प्रश्न, कुबेर कैलाशबाट फर्के। कैलाशबाट फर्के, गरे, भने, सिद्ध्याए, हामीले त्यस्ता वाक्य यहाँ पाएका छौँ। जस्तै कुबेर कैलाशबाट फर्कन्छन्। हो, तपाईँले अब चाहिँ पक्कै पनि जान्नुहुन्छ भाइ बहिनीहरू। अब यो अन्तिममा जस्तै मैले बित्थामा धनको घमण्ड गरेँ, यो कसले भनेको यो वाक्य? कुबेरले। अनि यसपछि यसलाई परिवर्तन गर्नुहोस् त। अब मैले बित्थामा धनको घमण्ड गरेँ, यसलाई परिवर्तन गर्नुहोस्। पक्कै पनि तपाईँले सोचेको मिल्यो होला, म बित्थामा धनको घमण्ड गर्छु। नमिल्ने त कुरै भएन। गर्छु, गरेको गर्छु, म राख्दा होइन। जस्तै अब तपाईँले यस्तो वाक्य बनाउँदा के भन्नु? जस्तै हिजो मैले कक्षामा कविता पढेँ, अथवा हिजो मैले घरमा कविता पढेँ, वाचन गरेँ। अब आज चाहिँ के? म आज कविता वाचन गर्छु, होइन त भाइ बहिनीहरू? जस्तै तपाईँले म आज काम गर्छु, मैले हिजो काम गरेँ, मैले हिजो कविता वाचन गरेँ, मैले हिजो चाहिँ यस्तो काम गरेँ, अथवा यस्तो सिद्ध्याएँ, यस्तो पढेँ, हिजोमा चाहिँ त्यो प्रयोग गऱ्यौँ भने अब यहाँ चाहिँ गर्छु, भन्छु, पढ्छु भनेर म गर्छु यस्तो वर्तमानमा बुझाउने, अहिलेको समय बुझाउने, यसरी वाक्य परिवर्तन गर्न सक्छौँ। अब तपाईँलाई मैले केही अभ्यास गर्नका लागि केही प्रश्न राखेँ है त। तलको भनाइ पढ र त्यसबाट तिमीले के कुरा के बुझेका छौ त्यो कुराहरू लेख भनेर यहाँ तपाईँलाई प्रश्न राखेको छु मैले। यो अभ्यास गर्नका लागि हो भाइ बहिनीहरू। मैले बित्थामा धनको घमण्ड गरेँ भन्ने के बुझ्नुभयो? बित्था भनेको त्यसै सित्तैमा, बिना अर्थ, बिना कारण। मैले बिना कारण धनको घमण्ड गरेँ, के कुरा बुझेका छौ भाइ बहिनीहरूले टिपोट गर। अनि यसपछि त्यो टिपोट गरेपछि एकपटक पढ, के कुराहरू बिग्रियो अथवा के कुराहरू मिल्यो। अनि यसपछि आफूभन्दा कोही जान्ने छन् भने तिनलाई देखाउन पनि सकिन्छ, होइन? पछि विद्यालयमा गुरुआमाहरूलाई पनि देखाउन सकिन्छ, अथवा आफूभन्दा जान्ने दाइ दिदी आमा बुवा जो हुनुहुन्छ उहाँहरूलाई भनेर सुनाउन पनि सकिन्छ। अर्को, तिमीले जानेको एउटा कथा भन। तिमीले चाहिँ धेरै कथाहरू सुनेका छौ, ती कथाहरू भनेर सुनाउने, अथवा साथीहरूले भनेका कथा घरमा सुनाउने। घरमा जाने कुरा त्यस्ता कथाहरू छ भने साथीहरूलाई पनि सुनाउन सकिन्छ, अरूलाई पनि सुनाउन सकिन्छ। त्यसबाट हामीले भन्ने कथा भन्ने सिपको पनि विकास हुन्छ भाइ बहिनीहरू। अब मैले अन्तिम चरणमा आज हामीले धनको घमण्ड पढ्दा तपाईँले जस्तै कथा भन्ने के भन्ने बुझ्नुभयो भने यो त गद्यमा लेखिएको कहानी। यसभन्दा अगाडि तपाईँले कविता पढ्नु भएको थियो नि,
होइन, गाउँ छ गीत नेपाली भन्ने पढ्नुभएको थियो नि त, त्यसमा त्यो गद्यमा लेखिएको थिएन। यो चाहिँ गद्यमा लेखिएको छ। यो चाहिँ कथा जसरी यसरी अनुच्छेदमा लेखेको छ, हामी त्यसलाई दन्ते कथा भन्छौँ। दन्ते कथा भनेर बुझिन्छ। कसैले दन्ते कथा भन्छन्। यो आधुनिक कथा पनि हुन्छ, यसलाई आहान पनि भनेर बुझिन्छ। किस्सा, कथाको थुङ्ग्री यस्ता शब्दहरू प्रयोग हुन्छ। कथन, नालीबेली लगायो भने चाहिँ कथा हाल्यो भन्ने चाहिँ त्यसरी पनि बुझिन्छ। अब पुरै अर्थकै रूपमा चाहिँ नलिँदा नि भयो। अर्को चाहिँ कथा लेख्दा जस्तै तपाईँहरूले शीर्षक हुँदो रहेछ धनको घमण्ड भन्ने थाहा पाउनुभयो। त्यहाँ घटनाहरू घट्यो होइन, जस्तै कुबेरलाई चाहिँ लखेड्दै गएको कुरा, अनि त्यसपछि शङ्करलाई भेटेका कुरा, ती घटना भए। त्यहाँ पात्रहरू भनेको मान्छेहरू छन् नि, संवादमा चाहिँ बोल्ने व्यक्तिहरू पनि छन् नि। कहीँ मानिस बोल्छन्, कहीँ ढुङ्गा बोल्छन्, कहीँ रुख बोल्छ, कहीँ चरो बोल्छन्, त्यहाँ गणेश बोलेका छन् होइन, शङ्कर बोले, ती पात्रहरू भए। संवाद भनेको कुराकानी, हामी कुराकानी गर्छौँ, त्यो कुराकानी भयो। अनि यस्ता कुराहरू राखेर हामी कथा लेख्न सक्दा रहेछौँ भाइ बहिनीहरू। कथामा हामीले प्रयोग गर्ने सरी अब यसरी हामी चाहिँ कथा लेख्दाखेरि तपाईँले ध्यान पुर्याउनु पर्ने कुराहरूलाई पनि मैले प्रस्तुत गरेँ। वास्तवमा धनको घमण्ड गर्नु मानवका निम्ति हित रहेनछ। देवदेवतालाई त हित गर्दो रहेनछ। हेर्नुहोस् त, सबैभन्दा बढी धनी कुबेरलाई पनि हित गरे। कुबेरले पनि के त अबदेखि म धनको घमण्ड गर्दिनँ भनेर गणेशले पाठ पढाए अथवा पाठ सिकाए। उनलाई थाहा पाए कि अब चाहिँ हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन, हामी पनि घमण्ड नगरौँ, हामी पनि सज्जन बनौँ, हामी पनि असल मान्छे बनौँ। यो पाठले हामीलाई चाहिँ घमण्ड कुनै पनि कुराको गर्नु हुँदैन। म जति जान्ने छु, म जति धनी छु, अथवा यो यस्तो त्यो त्यस्तो भनेर अरूलाई ह्याउने हेप्ने गर्नु हुँदैन। त्यसैले सबैलाई चाहिँ समान व्यवहार गरेर हामी कसरी अरूलाई चाहिँ सद्व्यवहार गर्न सकिन्छ भन्ने हामीले त्यस्तो खालको चाहिँ व्यवहार गर्नुपर्छ। र त्यसो गर्न सक्यौँ भने नै हामी चाहिँ असल मान्छे बन्छौँ। हामीलाई धनको घमण्डले धनी भएर घमण्ड गर्नु हुँदैन। कुबेरले जुन घमण्ड गरेका थिए त्यो घमण्ड तोडियो भाइ बहिनीहरू होइन। त्यसरी घमण्ड तोडिएपछि चाहिँ उनले प्रतिज्ञा गरे अबदेखि म धनको घमण्ड गर्दिनँ भनेर है त। त्यसैले तपाईँले धनको घमण्ड गर्दाखेरि आफ्नो जसरी कुबेरले दुःख पाए, कुबेरले चाहिँ झन्नै उनको ज्यान गएको थियो होइन र, झन्नै उनको ज्यान गएको थियो नि। त्यसै गरी तपाईँले भने अब धनको जस्तो अर्को बलको, बुद्धिको, अनि त्यस्तै गरी राम्रो वा नराम्रो भएको म सुन्दर छु, सुन्दरी छु भनेर घमण्ड गर्नु हुँदैन। र आजको लागि हामी अब यो कथा पढिसकेपछि तपाईँले अरू पनि कथा लेख्ने अभ्यास गर्नुहुन्छ भन्ने विश्वास गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।